आज यस हेटौँडा फुटबल एकाडेमीका कोच भीमरामाज्यूलाई चाहिँ के बल तथा कोनहरू हस्तान्तरण गरियो? यसरी चाहिँ यसरी सरकारले नेपालको प्रत्येक जिल्लामा स्थानीय निकायको सरकारहरूसँग सहकार्य गरेर सबै सबै ठाउँमा फुटबल एकाडेमीहरू सरकारले गर्नुपर्ने ठाउँमा मकवानपुरको हेटौँडामा चाहिँ भीमलामा आफू एक्लैले आफूले यसरी 40-50 जना एक्लै आफ्नो एकल प्रयासमा 40-50 जना स्टुडेन्टलाई चाहिँ अहिले हुँदा चरमा बिहान बिहान सिकाइरहेको अवस्था छ। यसरी सिकाइरहँदाखेरि यहाँको स्थानीय निकाय, स्थानीय सरकार, इभन यहाँ खेल्ने या खेला खेल्न आउने, प्रशिक्षण लिन आउने स्टुडेन्टका गार्जेनहरू, अभिभावकहरूले सहित समेत त्यति ध्यान दिएको मैले चाहिँ देखेको छैन। विगत म 1-2 वर्षदेखि हेरिरहेको छु। यसको लागि चाहिँ अलिकति पहल गर्न, किनभने मकवानपुर जिल्लाबाट पहिला पनि राष्ट्रिय खेलाडीहरू थुप्रै निस्किरहेको थियो, यसलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ यस्ता एकाडेमीहरूको आवश्यक छ मकवानपुर जिल्लामा। यसलाई चाहिँ उ गर्नको लागि सरकार, स्थानीय सरकारले के कसरी पहल हुन्छ, अथवा व्यवसायहरूले, हामी जस्तै व्यवसायहरूले के सहयोग गर्न सकिन्छ, सहयोग गर्न आग्रह गर्दछु।